हामी जन्ती गएको थियौँ, अनि अब जन्ती गइसकेपछि सगुन सगुन खाने हुन्छ नि, सगुन सगुन खाने बेला चाहिँ अब उहाँले त्यो फोटो खिचिरहनु भएको थियो, अब हामी त केटीहरू त अरू पनि थियौँ होइन, त्यहाँले चाहिँ म यहाँले चाहिँ अब मलाई नै फोकस गरेर खिचा जस्तो माने, अनि त्यसपछि मैले अरू साथीहरूलाई पनि त्यो मान्छेले किन मलाई फोटो खिचिरहेको छ भने दर्शकबिन नमस्कार, राष्ट्रिय टेलिभिजनमा तपाईँलाई हार्दिक स्वागत छ। म भुवन थापा, यति बेला म घोराई महानगरपालिका वडा नम्बर 15 यो जनबिहानी टोलबाट तपाईँमा प्रस्तुत भइरहेको छु। बिहान बिहान उठेर म रिङवाग दगुरिया थिएँ, पानी जाक्यो अब बर्बाद भयो, सबै साथीहरूले जाक्यो पानी अब अहिले छोटो हुनुहुन्छ। पछिल्लो समय यता सामाजिक सञ्जाल टिकटक यति बेला नेपाली बजारमा निकै नै लोकप्रिय एप्लिकेसन बनिरहेको छ। उसो त टिकटकको प्रयोग नगर्नेहरू अहिले कमैजनालाई हामीले भेट्दछौँ। कहिले काहीँ मनका कुरा हामीलाई पनि भन, ढुङ्गा मुढा होइन होला हाम्रो पनि मन, दर्पण छाया हेरी हेरी लाली गयो जो बाना। खड्गर शर्मा पौडेल भन्ने टिकटक आइडीबाट धेरै टिकटकहरू आउने पनि गर्छन् र सँगसँगै उहाँ टिकटकमा दिएका कन्टेन्टहरू सँगसँगै उहाँले गर्ने पेसाका कुराहरू छन्, सँगसँगै जीवन भोगाएका कुराहरू छन्, त्यससँगसँगै म्याडमसँग जोडिसके पछाडि, सरसँगै म्याडम बसिसके पछाडि आज उहाँहरूको जीवन भोगाई सँगसँगै उहाँका लभ स्टोरी सँगसँगै उहाँहरूले जिउँदै गरेको यो परिवेशका केही झलकहरू पनि हामी तपाईँमा आज दिने प्रयास गर्नेछौँ। आज भोलिको बिहा त कति मन पर्दैन मलाई, फुवाइ जस्तो लाग्छ। पहिला हेर्नुहोस् त, गाउँमा हुँदाखेरि मजाले गयो गाँठे, खेतका आलिनु बस्यो, कोही उता परालका कुरिटेर बसेछन्, कोही यता खेतमा बसेका छन्, मासु पाक्छ ताउलामा, त्यहाँबाट उता मासुवाला आउँछ, ल रस्सा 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 भन्ने आउँछ, त्यहाँबाट टपरीमा त्यो पनि चोइहाल्छ, फेरि त्यहाँबाट मासु हालिदिन्छन्, भात हालिदिन्छन्, खेतका आलि नबसिन बर्यात बर्यात खाँदाखेरि कम बजा हुन्थ्यो। उसो त म उहाँहरूको परिचय सँगसँगै उहाँहरूले गर्ने काम कारवाहीका विषयमा पनि जोडिनेछु। दाइ भाउजू दुवैजनालाई चाहिँ स्वागत छ। धन्यवाद। हजुरको शुभ नाम? मेरो नाम खड्ग शर्मा पौडेल, ठेगाना चाहिँ घोराई उपमहानगरपालिका वडा नम्बर 5 धर्ना भैँसा पत्रा मेरो स्थायी ठेगाना हो। अहिले अस्थायी रूपमा चाहिँ यही घोराई उपमहानगरपालिका वडा नम्बर 15 जनबिहानी टोल दिप्सिका बोर्डिङको पछाडि यहाँ एउटा सानो सानो घर बनाएर बसोबास यहाँ भइरहेको छ अहिले। अब भाउजूको परिचय? मेरो नाम रेशमा अधिकारी पौडेल, घर त जहाँ बस्नुहुन्छ त्यही बस्छ। जस्तो दाई भाउजू एकदमै मिलेको जोडी भनेर धेरैजनाले कमेन्ट गर्नुहुन्छ, उसो त म टिकटकबाटै जान्छु। तपाईँ धेरै बाँच चाहिँ चिनिनु भएको छ केवल टिकटकका कारणले, र सँगसँगै जोडिएर आउने अरू पार्टहरूमा पनि आउँला। यो टिकटकमा धेरै माझ परिचित हुनुभयो दाई, यो के थियो राज? यो टिकटक मैले यसरी भाइरल हुन्छु होइन, यो टिकटकबाट चाहिँ धेरैले चिन्नुहुन्छ भन्ने मैले कल्पना चाहिँ गरेको थिएन, त्यो सोचेर चाहिँ टिकटक बनाए पनि होइन। एक दिन हामी बुढाबुढी बिहान चाहिँ मर्निङ वाक घुम्दै आउने बेला बाटोमा आउँदै गर्दा पानी पऱ्यो, त्योभन्दा अगाडि पनि टिकटक त बन्थ्यो, त्यो पहिलो भिडियो चाहिँ मेरो भाइरल भयो। त्यो पानी परेपछि एउटा अलिकति गाउँले पाराको लोकल टोनमा एउटा टिकटक बनाऊँ न भनेर उनलाई भने मैले। त्यसपछि आउँदै गर्दा यहीँ अलिकति मुनि हो यो प्रहरी बोर्डिङको अलिकति अगाडि आइसकेपछि पानीमा हामी पानी परिरहेको थियौँ, हामी दगुरिरहेको थियौँ, कुदिरहेको थियौँ। त्यसपछि त्यही बेलामा दुईवटाको दगुर्दा दगुर्दैको भिडियो आफै सेल्फी खिचेर मैले टिकटक बनाएँ, अलिकति मेरो जुन टिकटकमा मैले जुन बनाउँछु अलिकति लोकल होइन टोन के थियो दाइ त्यो सुनौँ न। बिहान बिहान उठेर म रिङवाग दगुरिया थिएँ, पानी जाक्यो यार पानी जाक्यो अब बर्बाद भयो भनेर भने जाक्यो पानी भनेपछि सबै साथीहरूले जाक्यो पानी अब त्यो सबैलाई एकदम त्यो वर्ड चाहिँ मन परेछ जाक्यो पानी। अहिले पनि मैले कुनै कुनै टिकटक बनाएँ भने प्रसङ्गै हुन्न, साथीहरूले कोहीले जाक्यो पानी लेख्नु आउँछ क्या, त्यो पुरानो कुरा सम्झेर अनि उनी त्यहीमा हाँसेका थिइन्। पहिलो भिडियो चाहिँ त्यही थियो, त्योबाट चाहिँ सबैले मन पराउनु भयो। त्यसपछि ओहो यो यस्तो आवाजमा बनाउँदाखेरि अलिकति मन पराउनु हुने रहेछ, टिकटक राम्रो हुने रहेछ जस्तो मलाई चाहिँ महसुस आयो। त्यसपछि मैले यस्ता ओडहरू खोजेँ, ओडहरू खोज्ने हाम्रो गाउँमा ठाउँमा स्थानीय स्तरमा होइन कस्तो बोल्छौँ हामी खास, त्यसलाई चाहिँ गरेपछि अलिकति भ्युज आउनु रहेछ भन्ने सोचेर
त्यसलाई चाहिँ मैले आफ्नो चाहिँ एउटा मिस्टेकमा हाल्ने गर्नुभयो। जस्तो दाईसँग भाउजू पनि जोडिनु भएको छ, कतिपय अवस्थामा टिकटक चलाउने क्रममै जस्तो दाई धेरै एक्टिभ हुनुहुन्छ अनि भाउजूलाई एक्टिभ नहुने त्यो किसिमको पनि हुनसक्छ, यो दुवैजना चाहिँ टिकटकप्रतिको मोह अनि चाहिँ त्यो किसिमको चासो कहाँबाट भयो, दाईले चाहिँ त्यो मोहित बनाउनु भयो कि के रह्यो? यस्तो उहाँले टिकटक धेरै चलाउनुहुन्थ्यो अनि अब म चाहिँ किचनमा काम गरिरहेको हुन्थेँ अनि टिकटक बनाऊ भन्नुहुन्थ्यो अनि मलाई पनि रमाइलो लाग्ने हुन्छ नि बनाऊ भन्थ्यो भने टिकटक बनाउने क्रममा झगडा पर्दैन? टिकटक बनाउने क्रममा होइन, अब कसैलाई भन्दाखेरि गफ लगायो है यसले आज भन्ने होला होइन, उनको र मेरो विवाह भएको चाहिँ 2066 बाह्र वर्ष पुग्यो, बाह्र वर्षको बिचमा एकपटक मात्रै झगडा परेको छ, त्यो पनि सामान्य झगडा अँ, अब हामी झगडा परेर बोली बारेको होइन, नबोलेको दुई तिन दिनसम्म नबोलेको अथवा रिसाएर त्यस्तो केही भएको त्यो मलाई चाहिँ याद छैन, खै मैले कहिले केही भन्नु उसलाई मनमा नै पिर परेको थाहा छैन होइन, पीडा पो थियो कि भाउजूलाई सोध्नु त्यसले त भनिहाल्नु होइन, छैन त्यस्तो छैन, उहाँलाई अब रिस उठ्यो कहिले काहीँ रिस उठ्यो पनि स्कुलमा कहिले तनाव भएर आएको अब त्यहाँको आँखा हेरेर थाहा पाल्थेँ मैले अनि म बोल्ने थिएन त्यही हो, त्यस्तो केही पर्दैन थियो। बाह्र वर्ष पछा अगाडि जोडिनु भएको यो जोडी आज आएर एउटा संयोग भनौँ अथवा यो किसिमको तपाईँहरूले गरेको परिश्रमका कारण यो यसरी संवाद गर्ने एउटा अवसर पनि रह्यो, यसमा चाहिँ हामी पनि खुसी छौँ। अब दाईले टिकटक बनाउनुहुन्छ, भाउजू पनि उक्त टिकटकमा समावेश हुनुहुन्छ, सँगसँगै फ्यामिलीहरू पनि शनिबार शनिबार घुम्न गएको त्यो कुराहरू देखाइरहनु भएको हुन्छ, दाईले कतिको घुमाउनुहुन्छ? अब फुर्सद भयो भने अब यहाँले रेडियोमा पनि काम गर्नुपर्ने होइन, शनिबारको दिन अब अरू बेला स्कुल भएको हुन्थ्यो, शनिबार दिन फेरि एफएममा जानुपर्थ्यो, कहिले काहीँ जब एफएममा बिदा भएको बेला अब कसैलाई मिलाइदिउँ भनेर हामी घुम्न चाहिँ जान्छौँ मनोरञ्जनको लागि घुम्न जान्छौँ। भाउजूलाई अलि रमाइलो प्रश्न गर्न मन लाग्यो, दाई कहिलेकाहीँ बच्चा जस्तो पनि गर्नुहुन्छ होइन? त्यस्तै हो कहिले काहीँ त्यो चाहिँ हजुरलाई चाहिँ फिल हुन्छ कि हुँदैन, त्यस्तो गरेको भान हुन्छ कि हुँदैन, त्यो रमाइलोको लागि हो हुन त तर पनि कस्तो बच्चा जस्तो गरेको है भन्ने खालको आफूलाई मलाई लाग्दैन, त्यस्तो लाग्दैन होइन, किनभने ठुलो हुनुहुन्छ बच्चा बच्ची भइसक्यो बच्चा जस्तो हुनुहुन्छ, आफूभन्दा मान्ने मान्छे सिनियर हुनुहुन्छ क्या, त्यस्तो लाग्दैन। के गर्नुहुन्छ दाइ पेसाले चाहिँ? म रेडियो स्वर्गद्वारी एफएम जुन मध्य तथा सुदूरपश्चिमकै पहिलो पुरानो एफएम पनि हो, 2058 सालमा स्थापना भएको एफएम, यस एफएममा म आबद्ध भएको 17 वर्ष पुगिसक्यो अहिले होइन, म सुरुवात चाहिँ त्यही एफएमबाट गरेको हुँ, त्योभन्दा अगाडि म वैदेशिक रोजगारको लागि मलेसिया गएको थिएँ, मलेसियाबाट एक वर्ष म फर्केर आएँ, फर्केर आएपछि केही महिना पछाडि म त्यो एफएममा लागेँ, जागिर खान त होइन एकदमै रहर लाग्थ्यो मलाई एफएममा बोल्न होइन, अब बोल्न पऱ्यो भनेर त्यसमा लागेँ, लाग्दा लाग्दै त्यसमै रहियो हराइयो भनौँ, छोड्न पनि नसक्ने गरेर अब खासै जीवन चलाउन पनि गाह्रो हुने मिडियाको लागि त्यही नै हो होइन, गर्दा गर्दै पछि बिचमा फेरि हिन्दू विद्यापीठ नेपाल भन्ने स्कुल छ नजिकै एफएमदेखि नजिकै छ, त्यो स्कुलमा पनि जोडिएँ म अहिलेभन्दा करिब 9-10 वर्ष अगाडि, दुई ठाउँमा काम गर्दाखेरि जीवन चलाउन जे होस् सजिलो भयो, खाना लाउन पुग्छ जे होस् होइन, एकदम खुसी हुनु जे होस् खुसी छु, खाना लाउन पुगेर खुसी भएको नि। जस्तो अब यस्तो मिलेको जोडीको लभ स्टोरी होला, कसरी जोडिनुभयो कसरी भेट हुनुभयो भन्ने कुराहरू पनि आउला नि, यो दर्शकहरूको लागि खोजेर हेर्ने चिज हो यो होइन, जस्तो तपाईँहरू जोडी भइसके पछाडि उहाँहरूको लभ स्टोरी पार्ट त रमाइलो होला है भन्ने पनि हुन्छ, म थोरै त्यतातर्फ प्रवेश गरेँ, फेरि पनि आउला तपाईँहरूले गर्ने काम कार भएको विषयमा, कसरी कहाँ कहाँ भेट भएको थियो भन्ने कुरा? हाम्रो चाहिँ लभ चाहिँ लभ नै हो, तर फेरि बिहे चाहिँ भागेर नगएर मागेरै बिहे गरेको, पहिला चाहिँ चिनजान भएको, त्यसपछि चाहिँ विवाह भएको, लभ पनि हेरेन्ज दुइटै भनौँ न मिक्स, भान्जीको बिहेमा मैले उनलाई पहिलोपटक देखाएको थिएँ, मेरो भान्जीको बिहेमा पहिलोपटक देख्ने बेलामा म क्यामेरा बोकेर फोटो खिचिरहेको थिएँ, धेरै उनको फोटो खिचेर आउनाले उनलाई पनि यो मान्छेले किन मेरो फोटो खिचिरहन्छ होला होइन, कति मलाई मात्रै हेरिरहेको यसले भन्ने उसलाई चाहिँ उनलाई चाहिँ फिलिङ्स भइरहेको थियो भन्छन् कि अहिले, अनि त्यही पहिलो भेटमै मैले वास्तवमा मेरो नजर चाहिँ लागेको थियो, मन परिसक्यो मन मैले मन मलाई राम्रो लाग्यो क्या मलाई बुझ्यो, राम्रो लागेको थियो, अब त्यो राम्रो लागेर त कहाँ हुन्छ, चिन्जाइन छैन केही पनि छैन होइन, त्यसपछि फेरि मेरो भान्जी उनको घरमा बस्ने ज्वाइँ, मेरो भान्जी ज्वाइँ जो हुन्थ्यो उहाँ त्यहीँबाट जन्ती आएको, उनी घरबेटी भा हुनाले उनीहरू त्यहाँबाट जन्ती आएको, हामी फेरि भान्जीलाई बिहे गर्दिन हामी गएको, त्यही बेला भेट भएको, अनि पछि देख्न पनि देखियो पहिला, अनि त्यसपछि अब भान्जी ज्वाइँ त मेरो त्यहीँ बस्ने, भान्जीलाई त्यहीँ उनको घरमा बस्ने, अनि भान्जी जो कोठामा जाने आउने पनि हुने भयो, अब
टाइम टाइममा भेट पनि हुने भयो. अब भेट हुँदै गर्दाखेरि अब मलाई पनि मन पऱ्यो. पछि बिस्तारै अब प्रोसेसिङमा गयो होइन, कुरा राखेँ उनले. पछि उनले कुरा ओके गरिन्, त्यसपछि घरमा बुवा आमालाई भन्यो, अनि फेरि मागेरै ठिकै गर्यो. जस्तो अब भाउजूलाई म त्यहीँनिर जोडिन्छु. दाइ त क्यामेरा बोकेर शानदार तरिकाले आउनु भएको थियो होला होइन, फोटो खिचे पनि भन्नुभयो. त्यहाँनिर चाहिँ कस्तो के भएको थियो, उहाँले सुनाउनु पनि भयो नि जस्तो किन खिचिरह होला भन्ने भान भइरहेको थियो भन्ने कुरा. हामी जन्ती गएको थियौँ, अनि अब जन्ती गइसकेपछि सगुन सगुन खाने हुन्छ नि. सगुन सगुन खाने बेला चाहिँ अब उहाँले त्यो फोटो खिचिरहनु भएको थियो. अब हामी त केटीहरू त अरू पनि थियौँ होइन. त्यहाँले चाहिँ यहाँले चाहिँ अब मलाई नै फोकस गरेर खिचा जस्तो माने. अनि त्यसपछि मैले अरू साथीहरूलाई पनि भने, के मान्छेले किन मलाई फोटो खिचिरहेको छ भने. अनि त्यसपछि को भन्ने बेला पछि चाहिँ दुलाईको मामा हो भन्ने कुरा भयो. अनि पछि त्यो त्यत्तिकै भयो, कस्तो मान्छे रहेछ नि फोटो खिचाउने भन्ने भयो नि केटीहरूमा त्यही त. अनि पछि चाहिँ यहाँको भान्जी अब हाम्रो घरमा बस्नुहुन्थ्यो, दिदी भन्ने, दिदीको मामा, फेरि हामीले पनि मामा भन्ने गऱ्यौँ. अनि पछि चाहिँ एक डेढ कसरी बोलाउने चाहिँ, कसले बोलायो त सुरुमा? हामीले मैले मामा भन्थेँ. मैले मामा भनी नमस्ते गर्ने गर्थेँ. अब त्यहाँ उसले चाहिँ केही पनि भन्नुहुन्थेन. भान्जी भन्नुहुन्थ्यो, यस्तो गर उस्तो गर भन्नुहुन्थ्यो आउने बेला. अनि पछि एक दुई वर्ष बसिसकेपछि बल्ल प्रस्ताव कसले राख्यो? प्रस्ताव त मैले जो राखेँ, हजुरले राखेँ. हाम्रो उयो भान्जा यहीँ छन् हेमराज अधिकारी, उनले चाहिँ अलिकति भूमिका खेलिदिए भन्नाले, जोड्नको लागि, विवाहको लागि के प्रोसेसमा उनले पनि सहयोग गरे. त्यसपछि प्रस्ताव त मैले नै राखेँ. हौ के भन्नुभएको थियो दाइ सुरुमा, याद छ कि छैन? के भनेर प्रस्ताव राख्नुभएको? मैले ठ्याक्कै उनलाई चाहिँ ठ्याक्कै तिमीलाई मन पराउँछु चाहिँ पहिला भन्न सकेन. धारापानीमा मेला लागेको थियो शिवरात्रिको दिन. यिनका साथीहरूसँगै जान लागेको, म पनि सँगै गएको. अनि सँगै गइयो, गएपछि चाउमिन साउमिन खाइयो त्यहाँ. अब मैले भन्न त सकेको छैन होइन, मन पराउँछु भन्न सकेको छैन. अनि फर्केर आउने बेला गाडीमा आउने कुरा भयो. गाडीमा आउँदाखेरि अब उनको साथी, उनको सबै भाडा तिर्नु पऱ्यो होइन. अब उनको त तिर्दै नमिल्ने होइन, साथीहरू पनि छन्, अब तिर्दाखेरि सबैको तिर्दिनु पऱ्यो. सबैको तिरे, अब उनले उनीहरूले के सोचे होइन, किन तिर्यो भन्ने लायो होला. त्यो मन भने आज सबैको भाडा तिर्यो, त्यस बेला पैसा पनि नहुने होइन. आएपछि म एफएममा गएँ, ड्युटी थियो. अब आज त भन्छु जे हुन्छ हुन्छ भनेर साँझ चाहिँ त्यत्रो त्यहाँ मेलामा गएर भन्न नसकेको चाहिँ साँझ फोन गरेर चाहिँ तिमीलाई मन पराउँछु भनेर फोनबाट भने. मैले पक्करै मोबाइल आएको थिएँ त्यस बेला. अनि फोनबाट भने, त्यसपछि खासै उनको त्यस्तो हुन्छ हुन्न भने केही पनि रिप्लाई आएन. कमसेकम नरिसा हुनाले सफल हुन्छ भने चाहिँ मनमा चाहिँ लाग्यो, तर कौतुकता चाहिँ भइरहेको थियो. भाउजूलाई कस्तो भएको थियो? त्यो फोन त आयो, 81 प्रस्ताव त भयो होइन. प्रस्ताव गरिसके पछाडि, माया गर्छु भनिसके पछाडि मनमा अनेकन प्रश्न चिन्ह आउनु स्वाभाविकै हो होइन. के भइरहेको थियो, मन परेको थियो कि थिएन तपाईँलाई चाहिँ? मैले चाहिँ अब मलाई चाहिँ अब अत्तालिएको जस्तो, डराएको जस्तो महसुस भएको थियो. अनि मैले उहाँलाई चाहिँ केही पनि भनेन. अनि एक दुई दिन पछाडि मैले चाहिँ अब घरमा सोध्नु पऱ्यो होइन. अनि मभन्दा अगाडि अब आफूभन्दा बुवा मम्मीले भन्न सक्ने कुरो, बुवा त मेरो हुनुहुन्थेन, अङ्कल हुनुहुन्थ्यो, उहाँले भन्न सक्ने कुरो त भएन होइन. अनि फुबाजु हुनुहुन्थ्यो के, फुबाजुलाई अनि बहिनीहरूलाई चाहिँ यस्तो यस्तो भन्छ भयो यो मान्छेले भने. अनि फुबाजुले फेरि, त्यसो भए तिमीले हुन्छ पनि नभन, हुन्न पनि नभन, म बुझ्छु भन्नुभयो. अनि उहाँसँग कुराकानी गर्नुभयो, कुराकानी चाहिँ ठिकै छ, मान्छे चाहिँ त्यस्तो नराम्रो केही छैन, ठिकै छ भन्नुभयो. अनि त्यो भनिसकेपछि पछि फेरि बजारमा हामी फेरि ग्यास सिद्धे थियो, ग्यास ल्याउन जाने भनेर उहाँको भान्जी जुवाइँ अनि म गएको थियौँ. अनि त्यही कारण बेला सुन्नुभयो, फेरि सुन्नुभयो अनि फुबाजुले हुन्छ भन्नुभएको छ, फुबाजुले हुन्छ भन्नुभएको छ भने. अनि पछि होइन, कति वर्ष हुनुहुन्थ्यो त्यति बेला? मैले 12 पढ्थेँ, 20 वर्ष कि थिएँ कि. बाल विवाह अन्तर्गत त पर्नु भएन, परेन पर्न, बाल विवाह अन्तर्गत परेन. अब जस्तो दाइले त गीत पनि गाउनुहुन्छ. मैले गीत गाउने एकदम राम्रो गीत गाउने मान्छे भने त लाग्दैन मलाई, एकदम मलाई रहरको विषय, शोकको विषय होइन. शोक भावनाले अहिलेसम्म 5-7 गीतहरू गरिसकेको छु गाएकै. आज भाउजूकै नजिक हुनुहुन्छ, भाउजूलाई हेरेर त्यो कहिले काहीँ मनका कुरा भन्ने गीत गाएको सुनिरहेको थिएँ मैले टिकटकहरूमा पनि. त्यही गीत सुनाउँछ मैले दर्शकहरू हो. ठिक छ, पुरै भाउजू प्रति चाहिँ मोहित भएर सुनाएको शब्द सम्झिनु पर्ने हुन्छ पहिला. कहिले काहीँ मनका कुरा,
कहिले काहीँ मनका कुरा हामीलाई पनि भन, ढुङ्गा मुढा होइन होला हाम्रो पनि मन, दर्पण छाया हेरी हेरी लाली गयो जोबाना, दर्पण छाया हेरी हेरी लाली गयो जोबाना। अब धेरै टुक्का त त्यति क्या भयो, हजुरलाई डेडिकेट गरेर गाउनु पर्यो कि परि राम्रो लाग्छ, राम्रो लाग्छ। एकअर्का चाहिँ सबैभन्दा अलिकति राम्रो लाग्ने बानी स्वभावका हिसाबले के छ उहाँको अति राम्रो लागेको बानी हजुरलाई? यहाँको अब धेरै जस्तो सबै राम्रो लाग्छ होइन, एउटा स्पेसल भन्ने हुन्छ नि, हुन त मान्छे स्पेसल भएपछि बानी त्यसै पनि स्पेसल हुन सक्छ। मनपर्ने अब आजसम्म उसलाई पनि थाहा थिएन के मनपर्थ्यो मलाई, होइन आज भन्नुपर्ने हो। मलाई सबैभन्दा मनपर्ने के हो भने मलाई रिस उठे, जति बेला मलाई रिस उठ्छ मान्छेलाई रिस उठ्छ नि होइन, मलाई रिस उठ्यो भने उनलाई उठ्दैन, मलाई रिस उठ्यो होला उनलाई उठ्ने खोजे झगडा हुन्थ्यो होला, अनि फेरि उनलाई अलिकति भनौँ न अलिकति पीडा तनाव भए जस्तो अलिकति दुःख भए जस्तो भयो भने चाहिँ ओहो यति बेला चाहिँ अलिकति म यति बेला चाहिँ अलिकति रिसाउन हुन्न है, अलिकति म फेरि सुन्नु पर्छ भने मैले सोच्छु, उनी चाहिँ म रिसाएकोलाई चाहिँ सहन सक्ने क्षमता छ, एकदमै मनपर्ने फर्स्ट, सेकेन्ड चाहिँ सेकेन्ड भनिदिइहाल्छु, आफ्ना आफन्ती साथीभाइ जो मेरा इष्टमित्र पाहुनाहरू हुन्छ नि, जस्तै मैले जे सोचेको हुन्छु आफ्ना आफन्तहरूलाई यस्तो व्यवहार गर्नुपर्छ भन्ने, त्योभन्दा अझै बेस्ट गर्छन् कि भन्ने, त्यो चाहिँ एकदमै खुसी लाग्छ मलाई, प्राउड फिल गर्नुहुन्छ नि त भाउजू, एकदम एकदम धेरै प्राउड फिल। यो धेरैका लागि एउटा यस्तो सूचना अथवा यस्तो सन्देशमूलक हुनसक्छ अहिलेको समाज, ताकि विवाह भइसकेको केही वर्ष नबित्दै एउटा डिभोर्स प्रक्रियामा जाने त्यो किसिमको प्रविधिहरू अहिले सामाजिक सञ्जालमा यत्र तत्र देखिन्छ, त्यो सबको अगाडि दाई भाउजूको अन्तर्वार्ता जहाँसम्म लाग्छ सन्देशमूलक पनि बनोस् भन्ने हाम्रो ध्येय पनि हो। र एउटा कुनै खालको त्यो टिकटकमा बोलेका स्लोगनहरू याद छ भने त्यही किसिमको एउटा सुन्छौँ हामी टिकटक, मेरो टिकटकहरूमा एउटा टिकटक मैले बनाएको थिएँ, सर्वाधिकले मन पराउनु भएको थियो, लाखौँ गाछ यसमा भ्युज पनि होइन, यो टिकटकमा चाहिँ मैले एउटा गाउँले परिवेशमा हामी गयौँ भने र त्यहाँ बिहा होइन बिहे भयो भने त्यहाँ भत्यार खाने चलन हुन्छ, हामीले यहाँ भोज भन्छौँ क्या होटेलमा, त्यहाँ चाहिँ गाउँघरमा खेतमा बसेर खाने, त्यो एउटा कन्सेप्ट सोचेर आफू पनि भोगेको थियो, हामीले पनि पहिला खेतमै बसेर होइन टपरीमा खाएको, त्यो चाहिँ सम्झेर एउटा टिकटक बनाएको थिएँ, त्यो चाहिँ धेरैले मन पनि पराउनु भएको छ, त्यसलाई रिगर्छु मैले। आजभोलिको बिहा त कति मन पर्दैन मलाई, फाइ जस्तो लाग्छ, पहिला हेर्नुहोस् त गाउँमा हुँदाखेरि मजाले गयो गाँथे, खेतका आलिनो बस्यो, कोही उता परालका कुरिटेर बसेछन्, कोही यता खेतमा बसेका छन्, मासु पाक्छ ताउलामा, त्यहाँबाट उता मासुवाला आउँछ, ल रस्सा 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 भन्दै आउँछ, त्यहाँबाट टपरीमा त्यो पनि चोइहाल्छ फेरि, त्यहाँबाट मासु हालिदिन्छन्, भात हालिदिन्छन्, खेतका आलिन बसिन ब्रेत त ब्रेत त खाँदाखेरि कम मजा हुन्थ्यो, भस्मै मजा हुन्थ्यो, हो कि भन्नुहोस् त? आजकलका यिनी भोरै बजारमा के बजारमा हुने होटलमा हुने बिहा त मलाई बिहा जस्तो लाग्दैन, के हालिदिन्छन्, भात हालिदिन्छन् टपरीमा, अनि तरकारी हालिन्छन्, सलाद हालिदिन्छन्, पापड हालिदिन्छन्, एक किसिम भरिहाल्छ भाँडो, त्यो मलाई कति नाम लाग्दैन, यस्तो बिहा हुन्छ भन्ने यस्तो खालको बनाएको थिएँ, धेरैजनाले एकदमै धेरैले मलाई मन पराउनु भएको थियो। कति कतिले कहीँ कतै अलिकति नराम्रो खालको कमेन्टहरू पनि गर्नुभएको हुन्छ यो भाषालाई लिएर, हुन त तपाईँले हर चिजको व्याख्या र विश्लेषण गर्न सक्नुहुन्छ, राम्रो गर्दै जाँदा नराम्रो आउनु स्वाभाविकै हो, कहीँ कतै आउनु पनि पर्छ ताकि हामीलाई अगाडि बढ्न मद्दत पनि पुग्छ। र यो भाउजूको कुरा, जस्तो भाउजूलाई चाहिँ दाइले त्यो बनाइरहँदा केही आक्षेप लाग्ने कुराहरू बोलिदिँदै गर्दा नबनाउनुहोस् यस्तो टाइपको भन्ने किसिमको मनमा खिन्नताहरू त्यस्तो बोधहरू हुन्छ कि हुँदैन? अब कहिलेकाहीँ भाषाहरू त्यो बोल्ने बेला प्रष्ट भनिदिनुहोस् न, अब त्यो बनावटी भन्दा पनि रियल बोल्नुहोस् न भनेर भन्ने चाहिँ भन्थेँ मैले एक दुईपटक, नत्र पनि यहाँले आफै बनाउनुहुन्थ्यो, मलाई त्यस्तो कमेन्ट गर्ने ठाउँ चाहिँ थिएन, अरूले कमेन्ट गरिदिँदाखेरि मन दुख्ने त्यस्तो हुन्थ्यो, त्यो त के छि कि यस्तो भाषा किन बोलिरह होला, त्यस्तो पनि बोल्छन् र भन्ने एक दुईजनाले भन्नुभएको थियो, त्यो बोल्छन् त्यतातिरको, हाम्रो उतातिरको चलन चाहिँ त्यो बोल्ने चलन छ, उहाँले बोलेकै भाषा बोल्नुभयो। टिकटकमा तपाईँले जे देख्नुभयो सबै मान्छे त्यस्ता हुन्छन् भन्ने सोच्नुभयो भने त
त्यो फिल्महरूमा गुन्डा खेल्ने मान्छेलाई ढुङ्गाले उहिले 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 लखार्थ्यो भन्थ्यो नि, हो त्यस्तै बुझाला क्या फेरि, होइन त्यो त एउटा अभिनय गरेको हो त्यो भन्ने बुझ्नु पऱ्यो, यो मान्छेले अभिनय गरेको हो। कहिले काहीँ यसो हिँड्दाखेरि कोही कोहीले चाहिँ कमेडी जस्तो मान्दा, अरे यार भस्मे फाँसे होइन मेरा ओड हुन्छ नि, त्यस्तो गरी अलिकति के भनौँ न नपत्याएको जस्तो नि अलिकति त्यस्तो बोल्दाखेरि चाहिँ राम्रै भएछ क्या हो, मैले मान्छे बोल्दाखेरि पनि अलिकति होइन राम्ररी के छ कसो आराम हुनुहुन्छ भन्ने नबोल र अलिकति के अलिकति यो मान्छे यस्तै खालको मान्छे रहेछ भन्ने हिसाबले पनि बोलिदिनुहुन्छ है कोही, म सोच्छु म टिकटक बनाउँछु क्या त्यही सोचेर बोल्नु भयो होला उहाँले चाहिँ म त्यस्तै गरी बोल्ने भनेर बोल्नु भयो होला भन्ने लाग्छ। पछि एकछिनमा फेरि कुरो ठाउँमा माहौल बनिहाल्छ होइन त। अब रह्यो आफै पनि सञ्चार जगतमा हुमिनु भएको र सँगसँगै एज अ टिचर मतलब शिक्षक हुनुहुन्छ र सँगसँगै यो पाठलाई चाहिँ फरक तरिकाले लगेको जस्तो पनि भान भयो, उसो त पत्रकारिताको पाठ फरक हो सँगसँगै यता पनि शिक्षण पेसामा आबद्ध हुनुहुन्छ, यसरी जोडिनु भएको छ समाजमा केही कुराहरू प्रभावित गरिरहनु भएको छ, जनताहरूको आवाज बोलिदिइरहनु भएको छ, यो सबै म्यानेज गर्दै गर्दाखेरि दाई यो रमाइलो कुराहरू गर्दै गर्दाखेरि जीवनमा दुःख भन्ने दाईलाई मिलेन कि जस्तो पनि भान हुने टाइपको चाहिँ भयो। हुन त मान्छेले दुःख किन देखाउने भन्ने पनि रहन्छ, तर एउटा आम दर्शकको प्रश्न पनि बन्न सक्छ कस्तो रहेछ है सङ्घर्षको पाठहरू। सङ्घर्षमा जीवनमा दुःख त किन नहुने, दुःख त दुःख पनि भए होइन, धेरै दुःख भए। मैले अघि तपाईँलाई सुरुमै भनेको थिएँ, म एफएममा आउनुभन्दा पहिले वैदेशिक रोजाको लागि म मलेसिया पुगेको थिएँ होइन, मलेसियामा अब कम्पनी त्यस्तै टुट्यो उ गऱ्यो फर्केर आउनुपर्ने भयो, म एकदमै रोएरै आउँ कि म केही कमाउँछु केही गर्छु भन्ने एउटा सपना बोकेर गएको थिएँ होइन विदेशमा, फर्केर आउनु पऱ्यो एकै वर्षमा, केही पनि भनौँ न आफूले लगाएको ऋण त तिर्यो, कति पनि पैसा नकमाएर फर्केर आउनु पऱ्यो, त्यसो बेला कति पीडा भयो होला होइन, एउटा सपना बोकेर गएको मान्छे रिटर्न आउँदाखेरि, हुन त त्यो फर्केर आउँदाखेरि अहिले मलाई आएर उताबाट आएर पनि म विभिन्न ठाउँमा लाएँ, अब त्यो उता बसे भए मेरो लाइफ छुट्टै हुन्थ्यो होला, उनीसँग बिहे हुन्थेन होला, कहाँ हुन्थ्यो होइन, हरेक कुराहरू सोध्छु कहिले यसो मनन गर्छु कि हुन्थेन होला, त्यो राम्रै भयो हुन त फर्केर अहिले त राम्रै भयो, त्यसबाट त पिँढै भयो नि दुःखै लाग्यो होइन। जस्तो दाइ अब म अन्तिम चरणमा पनि छु, सँगसँगै यो टोनसँग मतलब यो टिपिकल भाषासँग प्रस्तुत रहिरहेको खण्डमा कहिलेकाहीँ ससुराल जाँदाखेरि त्यस्ता खालका टिपिकल वर्डहरू आउँछन्, यी म यहाँ घरमा जे छु ससुरालीमा सेम यही हो, आउँछन् टिपिकल वर्ड पनि आउँछन् सबै, जस्तो म बोल्छु त्यो मलाई केही फिलिङ्स चाहिँ हुन्न, उहाँहरूले कसरी बुझ्नु त्यो मलाई थाहा भएन, मलाई चाहिँ ससुराली गएको फिलिङ्स आन्न, म घरै हो मेरो त्यो पनि, जस्तै गाँठे भन्ने शब्द मैले बढी प्रयोग गर्छु नि, यो अन्त प्रयोग हुन्न फेरि, मैले आउन्न मलाई आउन्न, यो टिकटक बमिमलाई चाहिँ मैले खोजी गरेको भयो होइन, फाँसे भन्ने शब्द बरु फाँसे भन्ने शब्द अलिक प्रयोग हुन्छ, यसो गाउँघरमा साथीभाइ पुरानो साथी भेटिन्छ नि त्यसो बेला चाहिँ प्रयोग हुन्छ, भन्ने अर्थ लाग्छ होला फाँसे भनेको सित्तै फ्रीमा भन्ने अर्थ लाग्छ, अब मान्छेले के भन्छ भने होइन यो त अलिकति अश्लील ओडो भन्छन्, त्यो त अब मलेसियामा बोल्ने भाषा ना हामी बोल्नै नमिल्ने भाषा उहाँ नाम हुन्छ मान्छेको होइन, अब काठमाडौँमा बोल्ने भाषा यहाँ मिल्दैन, त्यो त त्यो सोध्न आए त हुन्न नि, आफ्नो ठाउँमा के बोलिन्छ त्यो बोल्ने भयो त होइन, मान्छेले कहिले कहिले लेखेको हुन्छ नि कमेन्टमा पनि, त्यस कारण यो फाँसे भन्ने चाहिँ अत्यधिक हाम्रो दाङमा धेरै मान्छेहरू बोल्नुहुन्छ होइन, फाँसे भनेको सित्तैमा, अनि अब गाँठे त झन् सबै त बोल्छन् होइन बोल्नु त, तर बोल्छन् भन्दैमा अब धेरै मान्छे अब कहीँ कार्यक्रम भइरहेको त्यस्तोमा गएर बोल्ने त आउँदैन मलाई, त्यो एकदम बोल्ने बेला आउने शब्द चाहिँ होइन, तर कहिलेकाहीँ साथीभाइसँग यसो एकै नासी भयो भने चाहिँ फेरि प्रयोग पनि हुन्छ। जस्तो अब मैले धेरै प्रश्नहरू गर्न बाँकी छ, तपाईँले भन्न पनि धेरै बाँकी छन्, तर पनि एउटा सीमित समयका लागि लिएको कार्यक्रम भएको कारणले गर्दाखेरि सबै कुराहरू समावेश नभएका पनि होलान्, तपाईँले मैले भन्न खोजेका भन्न चाहने तपाईँले केही कुरा छन्? सबभन्दा पहिला अब धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई, यहाँ घरैसम्म आइदिनु भयो होइन हाम्रै इन्टरभ्यू ल्याउनको लागि, अब यसमा सबभन्दा पहिला तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु यो च्यानललाई, त्यस्तो खासै नयाँ भन्नुपर्ने कुरा त केही पनि छैन, सबै मोटामोटी कुरा आइसक्यो, अब कुरै गर्ने हो भने त अब कति हुन्छ फेरि त्यो पनि अब सागरै हो होइन, सागरै हो, त्यही हो मैले समग्रमा के भन्छु भने टिकटक हेर्ने मलाई मन पराउने हाम्रो जोडीलाई मन पराउने साथीहरू हुनुहुन्छ भनेपछि खड्ग शर्मा पौडेलले बनाएका टिकटकहरू रमाइलोको लागि बनाएका हुन्, यो उसको व्यक्तिगत जीवन होइन टिकटकको जीवन हो, र यी लोकल भाषा जो ठेट वर्डहरू मैले ल्याउँछु यसलाई चाहिँ तपाईँहरूले हाम्रो ठाउँको भाषा बोलिदियो भनेर खुसी हुनु होला, अब गाली पनि सबै भाषामा गर्नुहुन्छ अथवा यस्तो गर्दा कतै राम्रो हुन्थ्यो भन्नुभयो नि त झन् एकदमै राम्रो कुरा भयो होइन, त्यही भन्न चाहन्छु। हजुरले के भन्नुहुन्छ? धेरैले हेरिरहनु भएको छ। अब मैले आफूले मैले जे सिकेको थिएँ जे जानेछु त्यही गरे हो।
अझै माया गरिदिनु होला, अझै धेरै माया गरिदिनु होला, त्यही हो।